Good luck, mates. Welcome to PUBG Mobile. Oi. Pinky nuts. कसरी गर्ने हौ त्यो यस्तो सुत्तिर गएर मेरो पनि नाम आउँछ त भोक लागेर अति भइसक्यो दिदीको त बिहे नै भएको छैन कहाँ हो ल अहिले भर्खर छोराछोरी भयो भने होइन हाम्रो गाउँको ठुलोबाको छोराछोरी भइसक्यो अच्छा तिमी आएछ म त कति पछाडि निकाल्दै यार मलाई त फेरि सिधा आयो नि मैले ओए एम्पर पाए बेबी तिम्रो त हिलिङ मात्रै घट त बेबी के भयो भनेको त नि ढाल्दै थियो बेबी कोही साराले ढाल्दै थियो बेबी अयो कता हो स्क्याडल गर्दै I got supplies. म आफै खोज्दैन फेरि एकेम छ भने माग रेड डट छ नेपालको भयो हुन्छ पाए 3x है यहाँ I got supplies. बोक्देऊ न यार 3x युकीले लक होला लग बोक्देऊ भने पनि एकचोटि लग अरे यार युकी छ नि मामपुली नदी मामपुली त्यो युकी आउने बित्तिकै ए मामपुली I got supplies. मुझे मिल गए इधर आ जाओ मसँग छ हौ लेभल 0 ए गाडी छ त हो बेस्टी हुन पाएको होला नि पैसे तैँले वेट चेक गर्ने हो कि सिधै जाने हो जनतिर गाडी त चाहियो नि चलाउन त हुन्छ मैले त आइसकेँ फेरि बेबी आऊ न त तिमी र म तल गाडी लिन्छौँ मसँग ग्यास मात्रै है स्क्याडलमा एमो ब्यारल छ यहाँ उठाउ आउ यहाँ ब्यारल I got मैले supplies. फाल्दै लौ त ऊ तल अगाडि हेर 30 वटा मात्रै पाएको थियो उही जुन त पुरा कता गएको थियो तिमी सेरा गरेर बस्नुपर्छ यता माथि गएर बस्नु मलाई चाहिँ नलिएर गयो यार यिनीहरू पहिला पनि त गाडी बाइकमा बसेर पनि गइहाल्थेँ चक्कामा बसेर लिएर जानुपर्छ बेबी यहाँ हेरौँ है अगाडि एनिमीले लगेर
कस्तो रोको भने है पुरीहरू कस्तो रोइदिने क्या त्यति नभए नि चट्टामा चढेर आउने हो क्या हो म त फेरि सिटमै बसेर आउँछु नि त फेरि एक बाइक पर किन भन्छ नि एउटा सीटमा बस्दा ठाउँ छैन